एक देश दुईटा दल मात्र हुनु पर्यो यो देशका अनगिन्ती दल होइन यो खुद्र र मुद्रे दलहरू दलाली गर्ने सत्ताको लागि राजनीति गर्ने ठुला पार्टीको पाउँ पूजा गर्ने ठुला पार्टीको विरोध गरेर भोट ल्याउने र जितेको भोलिपल्ट फेरि त्यही ठुला पार्टीको खुट्टामा त मत बुझाएर फेरि दुई चार ठाउँ मन्त्रालय माग्ने राज्यको विरुद्ध सरकार छ यहाँले भनिरहँदा कसरी राज्यको विरुद्ध सरकार छ जुन देशमा शिक्षा स्वास्थ्य र न्याय समान हुँदैन निशुल्क हुँदैन त्यो देश सही अर्थमा डेमोक्रेटिक देश हुन सक्दैन त्यो देशमा सही अर्थमा गणतन्त्र भएको हुन सक्दैन सिद्धान्तमा नीतिमा आजका राजनीतिक दलहरू चाहिँ करिब करिब च्युत भएको अवस्था हो मैले समग्रमा यहाँलाई आग्रह गरेँ कि देशका विरुद्धमा दलहरू छ करोडौँ रकम असुलेको भरमा चाहिँ यो देशको नीति निर्माता हुने सांसद हुने संसदमा पुग्ने अनि हारेका व्यक्ति पनि संसदमा पुगिरह्ने यसको अन्त्य जरुरी छ कि छैन अन्त त स्वाभाविक हुन्छ दुई हजार तिन सालदेखिकै कुरा गर्दा यो देशको विरुद्धमा दलहरू गए जसले सत्ताका लागि कहीँ सम्झौता गरे सत्ताका लागि पानी बेचे सत्ताका लागि माटो बेचे सत्ताका लागि आफ्नो देशमा भएका कल कारखाना बेचेर विदेशबाट त्यही सामान आयात गरे जुन पार्टी दर्ता भएको पचहत्तर वर्ष भयो त्यो पार्टीले हाम्रो देशको सतहत्तर जिल्लाको कुनै पनि गाउँपालिकाको एउटा वडा भ्रष्टाचार मुक्त छ भन्ने सक्ने ल्याकत राख्दैन नीतिको लागि विचारको लागि सिद्धान्तको लागि देश र समाजको लागि होइन त्यो सत्ता कुर्सी र पद गुम्ला कि हारिएला कि भन्ने उद्देश्यले गठबन्धन हो गलत नागरिकता दिने निजामती कर्मचारीलाई आजीवन श्रम कैद र उसको पहिलो पुस्तालाई नेपालको रोजगारी नदिनु राज्यको कर्मचारीको हैसियतले राज्यले जागिर नदिने हो भने यो नागरिकताको समस्या शत प्रतिशत घटेर जान्छ नागरिकतामा जति हल्ला छ त्योभन्दा बढी दाम रहेछ नागरिकता दिने मान्छेलाई आजीवन श्रमका दिने हो र उसको पहिलो पुस्तालाई राज्यको जागिर नदिने हो भने यो देशमा नब्बे प्रतिशतभन्दा बढी नागरिकता समस्या समाधान हुन्छ नागरिकता लिने भन्दा नागरिकता दिने धेरै ठुलो दोषी हो राज्यको प्रतिनिधिबाट नागरिकता बेच्नु मिल्छ जुन पार्टीले काठमाडौँमा आएर समावेशिताका लागि रेलिङ भाँच्यो आन्दोलन गर्यो मधेसी मन्त्री खोइ भनेर प्रश्न गर्यो त्यही पार्टीले प्रदेश नम्बर दुईमा सरकार बनाउँदा पाँच वर्षसम्म एकजना पनि पहाडीलाई मन्त्री बन्न दिएन जो व्यक्ति देशको सार्वभौम सत्ता माथि आक्रमण विदेशीले गर्दाखेरि लड्छन् ज्यान गुमाउँछन् त्यस्ता गैर सैनिकहरू सहित हो आफ्नै देशभित्र आफ्नै देशका नागरिकका विरुद्धमा पार्टी परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्न पात्र परिवर्तन गर्न गुट परिवर्तन गर्न जसले शहादत दिएको छ ती शहीद होइनन् ती पार्टीका भक्त हुन् तिनलाई पैसै दिनु पर्यो भने त्यही पार्टीले दिनुपर्छ जसले भक्तहरू राखेको छ त्यसो भन्दा ती शहीदहरूको अवमूल्यन हुँदैन ती सहिदको हुन्छ जो वास्तविक शहीद छन् यिनका होइन आजको मितिमा जसलाई शहीद भनिँदैछ त्यो शहीद शब्दको अपमान हो वास्तवमा के हो भने जो व्यक्ति प्रजातन्त्र प्राप्तिका लागि लडेर शाहद दिए ती प्रजातान्त्रिक योद्धा हुन् जो गणतन्त्र प्राप्तिका लागि लडेर शाहद दिए ती गणतान्त्रिक योद्धा हुन् सहिद होइनन् नागरिक मौन छन् मूर्ख छैनन् त्यो अवस्था छिट्टै आउँछ कति समयमा आउँछ यदि यसरी नै नेताहरू ने नेताहरूसँग ने मिलेर नेताको लागि मात्रै व्यवस्था गरिराख्ने हो र कार्यकर्ता पोषणका लागि देशको दोहन गरिराख्ने हो भने मलाई लाग्दैन कि यो व्यवस्था दुई तिन वर्षभन्दा बढी ज्याला पदको लागि राजनीति गर्दिनँ भनिराख्ने तर चालिसौँ पद वर्षसम्म पदमा बसिराख्ने म परिवर्तनको आकाङ्क्षी छु भन्ने तर आफ्नो कुर्सी परिवर्तन नगर्ने दर्शकविन्द नमस्कार म दिनेश सुवेदी यहाँहरूलाई अर्थ राजनीति कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा बोल्नको लागि राजेश ऐराज उपस्थित भइसक्नु भएको छ रौतहटमा जन्मिनुभएका राजेश ऐराज देशप्रेमी व्यक्तिको रूपमा परिचित हुनुहुन्छ नेपाललाई कसरी बनाउने यो देशमा भएका विविध समस्याको विषयमा उहाँ विभिन्न विचार र नीति लिएर अगाडि भएको छ र पटक पटक देशमा भएका विकृति विसङ्गति प्रणालीगत समस्या लगायत विविध विषयमा सुधारको लागि उहाँले आवाज उठाउँदै आउनुभएको छ दर्शकविन्द हामी यस कार्यक्रममा मुलुकमा भइरहेको समसामयिक विषयवस्तु र मुलुकमा भएका यावत समस्याहरू सम्बन्धमा सुधारका उपायहरू के के हुन सक्दछन् यी र यस्तै विषयमा छलफल गर्नेछौँ आजको कार्यक्रममा हामी नेपालमा भइरहेको समस्या र नेपाल कसरी बन्छ यो देशलाई बनाउने सूत्रहरू के के हुन् यो देश बिग्रनुको कारण के के हो नागरिकहरूमा असन्तुष्टि हुनुको कारण के हो मुलुक अस्थिरताको चङ्गुलमा पर्दै जानुको कारणहरू के हो र निकासको उपाय के हो समग्रतामा यो देश बन्न के के गर्नु पर्दछ भन्ने विषयमा आजको कार्यक्रममा हामी राजेश ऐराजसँग कुराकानी गर्नेछौँ दर्शकवृन्द म राजेश ऐराजतिर जान चाहन्छु राजेश ऐराजज्यू यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार तपाईँ यो देशमा परिवर्तनको विकल्प छैन यो मुलुकमा परिवर्तन गर्नुपर्छ भनेर यहाँले विभिन्न विचारहरू राख्दै आउनुभएको छ केही समय अगाडि तपाईँले देश दौडा पनि गर्नुभएको छ आजको दिनमा नेपालको अवस्था के छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकहरूको अवस्था के छ आम नागरिक आफ्नो देशमा असुरक्षित हुँदै गएको शिक्षा राम्रो शिक्षाका लागि विदेश लिनुपर्ने राम्रो स्वास्थ्य उपचारको लागि विदेश लिनुपर्ने आर्थिक समृद्धिका लागि विदेश लिनुपर्ने रोजगारीका लागि विदेश लिनुपर्ने बाध्यात्मक अवस्था देशमा कायम छ हाम्रा नेतृत्वहरू चाहे ती राजनीतिक क्षेत्रमा हुन् चाहे बौद्धिक क्षेत्रमा हुन् चाहे अन्य क्षेत्रमा हुन् हाम्रा नेतृत्वहरू माटोसम्म जोडिन सकेन दल देश निर्माणका लागि माध्यम हुनुपर्नेमा देशलाई नै दल निर्माणका माध्यम बनाइयो राज्यको साधन स्रोतको दुरुपयोग गरेर दल बलियो बनाउने गुट बलियो बनाउने आफू बलियो बनाउने आफ्ना परिवारलाई बलियो गर्ने भन्दा माथि हाम्रा नेताहरू बढ्न सकेन एक शब्दमा वा एक लाइनमा भन्ने हो भने यो देशको मूल समस्या बैमान नेतृत्व र गुलाम बुद्धिजीवी यो देशको मूल समस्या हो आज यो देशका नागरिकहरू स्वदेशमै असुरक्षित छन् देशभरिका नेपालीहरू जसलाई नेपाली, नेपाली भएकोमा गर्व थियो जसले विश्वलाई भन्थे कि जतिखेर विश्वमा न्यायालयको परिकल्पना भएको थिएन त्यतिखेर हाम्रो देशमा न्याय सम्पादन हुन्थ्यो र मान्छेले एकअर्कासँग सम्वाद गर्दा न्याय नपाए गोर्खा जानु भनेर भन्थ्यो जतिखेर विश्वमा महिलाका लागि चिन्तन हुन्थेन त्यतिखेर राजा जनकको क्याबिनेटमा विदेशी गार्गी मन्त्री हुनुहुन्थ्यो जतिखेर विश्वमा ब्याङ्किङ प्रणाली प्रारम्भ भएको थिएन त्यतिखेर हाम्रो देशमा गुठीहरू सञ्चालनमा थियो जतिखेर विश्वमा बौद्ताको विषय वा छलफलको विषय वा प्रजातन्त्रको अभ्यास थिएन त्यतिखेर जनकपुर क्षेत्रमा जनगणतन्त्र लागु थियो हाम्रो त्यो देश हो जसले आफ्ना छरछिमेकलाई अन्न बेच्थ्यो हाम्रो त्यो देश हो जसले कृषि औजारहरू उत्पादन गरेर छरछिमेकलाई बिक्री गर्थ्यो कुनै बेला नेपाल स्वर्णकालको रूपमा समेत परिचित थियो धेरै लामो समय भएको छैन हामी धान बेचेर जग्गा किन्ने पुस्ताको नाति आज जग्गा बेचेर धान किनिराखेको छौँ आज यो देशमा न्याय पनि छैन न्याय मरेको छ भन्न खोज्नु भयो नागरिकको पक्षमा राज्यका अङ्गहरू सञ्चालनमा छैन राज्यका अङ्गहरू नागरिकको विरुद्धमा छन् जसले नागरिकहरूको संरक्षण गर्नुपर्ने अवस्था थियो आफ्नै देशमा आफै असुरक्षित हुनुपर्ने मधेसमा गैर मधेसीहरू धपाइनुपर्ने पहाड र हिमालमा मधेसका मान्छेहरू आफूलाई असुरक्षित महसुस गर्नुपर्ने मतका लागि मात्र राजनीति गर्ने चाहे त्यसका लागि समाज फोड्नु परोस् समुदायहरू टुक्राउनु परोस् राष्ट्रिय एकत्वमा प्रहार गर्नुपरोस् जो देशका विरुद्धमा काम गर्ने उसैले यो देशमा विशेष प्राथमिकता पाउने जसले क्रान्तिको नाउँमा आफ्नै देशको बैंक लुट्ने आफ्नै देशको नागरिक मार्ने आफ्नै देशको चेलीबेटीमा हिंसा गर्ने उसैले परिवर्तनको भाषण दिएर दिक्क लाउने आज यो देश बिग्रनुको कारण जो देश छन् जो देशको विरुद्धमा लागेका छन् उनीहरू नै आज देशको नेतृत्वमा पुगेर अथवा शासन सत्ता चलाएर यो अवस्था भएको हो परिचालित राजनीति कर्मीले देश र जनतालाई विदेशीलाई खुसी पार्नको लागि माध्यम बनाएर छोडे परिचालितै देख्नुहुन्छ अधिकांश नेपालका राजनीति परिणामले त्यही देखाएको छ नेता भनेको आदर्श पात्र हुनुपर्छ चाहे त्यो सञ्चार क्षेत्रको होस् चाहे त्यो न्यायिक क्षेत्रको होस् चाहे कर्मचारी क्षेत्रको होस् चाहे राजनीतिक क्षेत्रको होस् नेतृत्व भनेको त आदर्श पात्र हुनुपर्छ उनीबाट हामीले सिक्ने आम जनताले उनका कुराहरू अवलम्बन गर्ने नेताअनुसारको चरित्र आफूमा ल्याउने काम हुनुपर्ने हो नि आज मधेसकै कुरा गर्दा पनि मधेसी भन्ने गैर मधेसी भन्ने अथवा जाति भन्ने जनजाति भन्ने गैर जनजाति भन्ने पहाडी भन्ने मधेसी भन्ने यो खालको साम्प्रदायिक भावना आजको दिनमा फैलाइरहेको छ नि यसले चाहिँ मुलुकको हित गर्दैन यो मुलुकको विरुद्धमा हो यस्ता कुराहरू भनेको अझै निर्मम समीक्षा गर्ने हो भने यो देशमा विक्रम सम्बद्ध दुई हजार तिन सालदेखि आजको मितिसम्म तपाईँसँग कुरा गरिराख्दा हाम्रो सुन्दर देशमा देशका विरुद्धमा दलहरू सञ्चालनमा गयो देशका विरुद्धमा दुई हजार तिन सालदेखिकै कुरा गर्दा यो देशको विरुद्धमा दलहरू गए जसले सत्ताका लागि कहीँ सम्झौता गरे सत्ताका लागि पानी बेचे सत्ताका लागि माटो बेचे सत्ताका लागि आफ्नो देशमा भएका कल कारखाना बेचेर विदेशबाट त्यही सामान आयात गरे आफ्नो देशमा भएका पाहाड बेच्ने अनि सानो प्याकेटमा भएका पाउडरहरू किनेर ल्याउने आफ्नो देशमा भएका रुख बेच्ने तर विदेशबाट प्लाइ किनेर ल्याउने आफ्नो देशमा भएका सम्पत्तिहरू बौद्धिक सम्पत्ति वा श्रम युवा सम्पत्ति बेच्ने र त्यही सामान बाहिरबाट महँगोमा किनेर ल्याउने अर्थात् देशलाई कमजोर गर्दै दे जाने जो मान्छे कार्यकर्ता होइन त्यो मान्छे नागरिक भएर बस्न नसक्ने राजनीति भनेको त समाज देश र रा, राष्ट्रको लागि गरिन्छ नि तर यहाँ पद र शक्तिको लागि र सत्ताको लागि मात्र गरियो राजनीति पदको लागि गरे पनि हुन्थ्यो तर भागभन्डाको राजनीति कतिसम्म गरे भने जसलाई देशसँग कुनै लेनादेना छैन जसलाई त्यो विषयको कुनै ज्ञान छैन यदि ऊ नेताको नातेदार हो भने ऊ भान्साबाट उठेर ठुल्ठुलो पदमा गयो तीन नेताका परिवारका सदस्य हो भने त्यसले पार्टीका भक्तहरूलाई पछाडि पारेर पदमा गयो मैले भक्त भन्ने शब्द प्रयोग गरेको छु म त्यसको कारण बताउँला तपाईँलाई पार्टीको कार्यकर्ता होइन पार्टीको भक्तहरू भन्नुभयो पार्टीमा कार्यकर्ता भइदिएको भए देश र जनताका लागि बौद्धिक छलफल हुन्थ्यो तर तपाईँ सम्झिनुभयो भने पार्टीका नेताहरूले जे निर्णय गर्छ त्यो पार्टीमा लागेका बुद्धिजीवी त्यो पार्टीमा लागेका युवा त्यो पार्टीमा लागेका विद्यार्थी त्यो पार्टीमा लागेका महिला त्यो पार्टीमा लागेका वर्गीय र जातीय मञ्चका मान्छेहरू अध्यक्षले गरेका निर्णयलाई हो हो र हो मात्रै भन्छ त्यही भएर म तिनलाई भक्त भन्छु कार्यकर्ता भन्दिनँ किनभने आफ्नो बौद्धिकता छैन सत्य र सत्य र असत्य छुट्याउन सक्ने र त्यो बोल्न सक्ने ल्याकत राख्दैन नेपालका राजनीतिक दलहरूमा के निष्ठावान कार्यकर्ताहरू नभएकै हो निष्ठावानहरू आफ्नो क्षमताको प्रदर्शन गर्न नसक्ने पछि अध्यक्षले को भाजनको शिकार बनाइदिन्छ कि भनेर मौन बस्ने बोल्नै पर्यो भने लुकी लुकी कन्याय कन्याय बोल्ने देश र जनतालाई भ्रममा राख्ने उनका निष्ठा सार्वजनिक रूपबाट अडानसहित आउँदैन चाहे त्यो पुरानो पुस्ता होस् चाहे नयाँ पुस्ता होस् लिडर भएन डिलर भइदिए कोही एउटा छिमेकीको लागि डिलर भयो कोही अर्को छिमेकीका लागि डिलर भयो कोही हवाई मित्रका लागि डिलर भइदिए डिलरहरू मात्रै भइदिए लिडर भइदिएन लिडर भइदिएको भए समाज अगाडि बढ्थ्यो यो दे देशमा नेतै नेता छन् हजारौँ नेताहरू छन् पद मात्र हजारौँ पदहरू छ यो मुलुकमा तै पनि भनिराख्नु भएको छ यो देशमा नेता अर्थात् लिडर भएन डिलरहरू मात्र भए जुन पार्टी दर्ता भएको पचहत्तर वर्ष भयो त्यो पार्टीले हाम्रो देशको सतहत्तर जिल्लाको कुनै पनि गाउँपालिकाको एउटा वडा भ्रष्टाचार मुक्त छ भन्ने सक्ने ल्याकत राख्दैन जो पार्टी ठुलो पार्टीले बेमानी गर्यो भ्रष्टाचार गर्यो देशलाई व्यथितिमा लग्यो त्यही भएर हामी छुट्टै पार्टी खोल्यौँ भनेर खोलेको पनि अठार वर्ष भयो त्यो पार्टीले आफ्नै कार्यक्षेत्रमा यो गाउँपालिका नमुना गाउँपालिका हो यहाँ भ्रष्टाचार हुँदैन ना? यहाँ नागरिकसँग विभेद हुँदैन ना? यो पार्टी हाम्रो कार्यकर्ताको नेतृत्वमा छ भनेर भन्न सक्ने औकात राख्दैन कार्यकर्ता त यो तहमा छ कि आर्थिक र मानसिक दुवै किसिमको भ्रष्टाचारमा लिप्त छ तपाईँ सम्झिनुभयो भने आजभन्दा चार, चार वर्ष पहिला जुन कार्यकर्ताले फलानु पार्टी बेठिक भनेर मिडियामा बोल्थ्यो त्यो मान्छेले अहिले त्यो पार्टी ठिक भनेर भन्न थालेको छ किनभने उनका साहुहरू गठबन्धनमा छन् जुन पार्टीको धार मिल्दैन जुन पार्टीको धारणा मिल्दैन जुन पार्टीको धरातल मिल्दैन त्यो पार्टी गठबन्धनमा छ केका लागि कसका लागि किन नीतिको लागि विचारको लागि सिद्धान्तको लागि देश र समाजको लागि होइन त्यो सत्ता कुर्सी र पद गुम्ला कि हारिएला कि भन्ने उद्देश्यले गठबन्धन हो हाम्रो देशको करिब करिब उनान्से प्रतिशत नेताजीहरूलाई के भ्रम छ भने मलाई पाँच हजार वर्षभन्दा एक दिन पहिला पनि यमराजले लिएर लिन आयो भने हामी सबै मिलेर महाभियोग लगाइदिनुपर्छ भन्ने भ्रममा छ त्यो खालको भ्रममा छ हैसियत बढ्दै गएको छ औकात घट्दै गएको छ वैधानिकता बढ्दै गएको छ सामाजिक स्वीकृति घट्दै गएको छ यो देशमा केन्द्रमा सरकार छ प्रदेशमा सरकार छ मन्त्रीहरूको सङ्ख्या पनि सयौँ छ सो, आजको दिनमा सांसदहरू आठ सय पचासीजना छन् यो मुलुकमा तर राजनीति ती नेताहरूको यहाँले भने जस्तै औकातको कुरा गर्दा उनीहरूको हैसियतको कुरा गर्दा अथवा आम नागरिकले हेर्ने दृष्टिकोण र एउटा गरिमाको कुरा गर्दा त्यो रास आइरहेको छ घटिरहेको अवस्था छ त्यस्तो देखिनुको कारण चाहिँ त्यो हुनुको कारण चाहिँ के हो पहिलो कारण जसका नाउँमा राजनीति गर्दैछ तिनका लागि काम गर्दैनन् परिवर्तन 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 भन्ने तर आफू अध्यक्षमा पदमा बसेको पैँतिस वर्ष भइसक्यो त्यो पद नछोड्ने समावेशी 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 भन्ने तर त्यो एउटा मात्र पद आयो भने आफ्नै परिवारको छोरी आफ्नै परिवारको छोरा आफ्नै श्रीमती आफ्नै साली आफ्नो भिनाजु आफ्नो भाइभन्दा बाहिर नहेर्ने राजतन्त्र हुँदा युवराज राजा भन्छ यो वंशवाद हो भन्ने आफू ठाउँमा जाँदा परिवारको अठारजना मान्छेलाई पदमा लग्ने के बोल्दैछन् र के गर्दैछन् त्यो बिचको फरकपना छुट्याउने सोमथसम्म छैन है, है। मैले सोमत शब्द प्रयोग गरेँ माफ गर्नु होला त्यो तहको सोमत पनि छैन सम्माननीय शब्द प्रयोग गर्यो प्रधानमन्त्री भइसक्यो राष्ट्रपति भइसक्यो सम्मानीय शब्द प्रयोग भयो तर पदबाट हटेपछि गुटको राजनीति गरेर बस्ने जो व्यक्ति देशका लागि सम्माननीय भइसक्यो त्यो शब्दको गढीमा राख्दै हुन्थ्यो नि त एउटा पूर्व प्रधानमन्त्रीले गुटको राजनीति गर्न मिल्छ जातको राजनीति गर्न मिल्छ त्यो भइराखेको छ त मैले आग्रह गरेँ कि वैधानिकता कायम राख्ने सामाजिक स्वीकृति गुमाउने एउटा निर्वाचनमा कोही व्यक्ति पराजित हुन्छ वा जनताले स्वीकार्दैन वा जनताले के भन्छ भने अब पाँच वर्ष तिमी बाहिर बस संसदीय राजनीति नगर भनेर निजलाई पराजित गर्छ भने त्यो व्यक्ति त्यो जनताको भावनाको मानमर्दन गरेर चोर बाटोबाट कहिले राष्ट्रिय सभामा छिरिया छ कहिले पुनः हुने निर्वाचनमा छिर्या छ पाँच वर्ष पनि धैर्य धारण गर्न नसक्ने त्यो जनमतको अपमान गर्ने तर भाषण चाहिँ सुशासनको विषयमा गरिराख्ने भाषण गणतन्त्रको विषयमा गइराख्ने भाषण जनताको विषयमा गइराख्ने यो नेपालमा कस्तो प्रणाली ल्याइएको हो जनताले जिताएर पठाउनु नपर्ने नेताले चाहिँ टिका लाएको भरमा करोडौँ रकम असुलेको भरमा चाहिँ यो देशको नीति निर्माता हुने सांसद हुने संसदमा पुग्ने अनि हारेका व्यक्ति पनि संसदमा पुगिरह्ने यो प्रथा र प्रणाली नेपालमा किन ल्याइयो कसरी ल्याइयो र यसको अन्त्य जरुरी छ कि छैन अन्त त स्वाभाविक हुन्छ तर हस्यास्पद वा लजास्पद दुइटा मध्ये कुन चाहिँ पहिलो हुन्छ भन्ने कुरा चाहिँ हो एउटा हस्यास्पद अन्त पूर्व प्रधानमन्त्री भइसक्यो गाउँमा पाँचजना मान्छे इज्जत गर्दैन पूर्व उप प्रधानमन्त्री भइसक्यो तर जत्ताबाट हेरे पनि जातभन्दा माथि उठ्दैन राष्ट्रपति भइसक्यो अर्बोको सम्पत्ति छ तै पनि राज्यलाई ले पत्र लेखेर कहिले दुई लाख कहिले एक लाख कहिले उपचार खर्च मागिराखेको छ देशलाई दोहन गरिराखेको छ कसैले थाहा हुँदैन मलाई र गृह मन्त्रालयले मात्रै थाहा छ भन्ने भ्रममा बाँचिराखेको छ उनको आफ्नो प्रतिष्ठा पदको प्रतिष्ठा समाजको प्रतिष्ठा बारे कुनै चिन्ता छैन राज्यमाथि लुट गरिरहेको अवस्था छ पद र शक्तिको दुरुपयोग गरेर त्यही भएर यहाँलाई आग्रह गरेँ कि विक्रम सम्बत दुई हजार तिन सालदेखि आजसम्म देशका विरुद्धमा दलहरू छ राज्यका विरुद्धमा सरकारहरू छ नीतिका विरुद्धमा नेताहरू छन् र ज्ञानका विरुद्धमा विद्वानहरू छ विद्वान भनेको त आइना जस्तो हुनुपर्ने हो नि लेन्स जस्तो होइन नि एउटै कर्म आफ्नो आफू आबद्ध रहेको पार्टीको नेताले गर्दा ठिक अर्को व्यक्तिले गर्दा बेठिक कसरी सम्भव छ राज्यको विरुद्ध सरकार छ यहाँले भनिरहँदा कसरी राज्यको विरुद्ध सरकार छ जुन देशमा शिक्षा स्वास्थ्य र न्याय समान हुँदैन नि शुल्क हुँदैन त्यो देश सही अर्थमा डेमोक्रेटिक देश हुन सक्दैन त्यो देशमा सही अर्थमा गणतन्त्र भएको हुन सक्दैन शिक्षा स्वास्थ्य र न्याय शत प्रतिशत नि शुल्क र समान स्तरका हुनुपर्छ जुम्लामा पढ्ने मेरो देशको नागरिकको सन्तान जनकपुरमा पढ्ने मेरो देशको नागरिकको सन्तान र काठमाडौँको ठुल्ठुलो विद्यालयमा पढ्नेलाई जब राज्यले एकै खालको -एक परीक्षा लिन्छ लोकसेवामा एकै खालको -एक परीक्षा लिन्छ सुरक्षाकर्मीको इक्जाममा एक एकै खालको -एक परीक्षा लिन्छ संस्थानहरूमा विद्यार्थी असमान तयारी गर्ने तर परीक्षा समान रूपबाट लिने असमान व्यक्तिहरूबाट गरिने समान परीक्षाले असमान नतिजा निकाल्छ भन्ने कुराको विषयमा कहिले छलफल नगर्ने जब तपाईँले शिक्षामा राजनीतिकरण गर्नुभयो तिन सय पैँसठ दिनमा पाँच दिन पनि नपढ्ने पढ्नु नपर्ने विद्यार्थीले मास्टरलाई कालो मसोद दल्दा पार्टीको कार्यकर्ता भएको कारणले ठिक हो ठिक हो भन्ने शिक्षकले चाहिँ तलब राज्यको लिने झोला पार्टीको बोक्ने जब तपाईँले शिक्षाको राजनीतिकरण गर्नुभयो जब तपाईँले शिक्षा कमजोर गरिदिनुभयो भने त्यही विद्यार्थीबाट निस्केका पुलिस कस्तो हुन्छ त्यही विद्यार्थीबाट निस्केका न्यायाधीश कस्तो हुन्छ त्यही विद्यार्थीबाट निस्केको भोलिको नेता कस्तो हुन्छ त्यही विद्यार्थीबाट निस्केका भोलिका डक्टर कस्तो हुन्छ तपाईँ फाउन्डेसन बिगारिराख्नु भएको छ मेरो देशको तपाईँका नीतिका कारण तपाईँका छोराछोरी विदेश पढ्नु पर्ने नागरिकको छोराछोरीहरू विद्यालय जाने फर्म भर्ने तर पढाइ चाहिँ नहुने आज समतामूलक समाजको निर्माण गर्ने हाम्रो लक्ष्य भनेको समाजवाद हो भनेर रा, राजनीतिक दलहरूले भनिरहँदा यहाँको कुरालाई हेर्दाखेरि एकदमै सरासर भ्रममा छरेको अवस्था देखिन्छ किन त्यस्तो भइरहेको छ आजको मितिमा नेपाल जम्मा एउटा कुरामा आत्मनिर्भर छ त्यो भनेको नेताको गप सिद्धान्तमा नीतिमा आजका राजनीतिक दलहरू चाहिँ करिब करिब च्युत भएको अवस्था हो मैले समग्रमा यहाँलाई आग्रह गरेँ कि देशका विरुद्धमा दलहरू छ किनभने तपाईँले गठबन्धनका कुनै पनि बैठकमा पार्टीका केन्द्रीय समितिका कुनै पनि बैठकमा संसदभित्रको कुनै पनि बैठकमा वा पाँचजना नेता बसेको कुनै पनि बैठकमा यो देशको सीमा व्यवस्थापन कसरी गर्ने गरिबी कसरी हटाउने रोजगारी कसरी दिने शिक्षामा स्तरीकरण कसरी गर्ने स्वास्थ्य राम्रो कसरी गर्ने औद्योगिकरण कसरी गर्ने बौद्धिकता पलायन कसरी रोक्ने श्रमको सम्मान कसरी गर्ने भन्ने विषयमा छलफल हुँदैन छलफल के हुन्छ मिलेर खाने छुटेर रुने त्यति हो त राजनीति कोही व्यक्ति दसचोटि प्रधानमन्त्री बन्यो यो कुरा गएको प्रधानमन्त्री चुनाव अथवा राष्ट्रपतिको चुनावलाई हेरे पनि पुग्छ धेरै पर पनि जानु पर्दैन नेपालको अवस्था यहाँले भनेको कुरा शत प्रतिशत मिलेको अवस्था देखिन्छ राष्ट्रपति उपराष्ट्रपति दलभन्दा माथि छ भन्ने <laughs> नियुक्त भएको भोलिपल्ट पार्टीका भए बढीको कार्यकर्ताले सचिवालयमा नियुक्त गरिदिने यहाँले आवाज उठाउँदै पनि आइराख्नु भएको छ आफ्नो विचार पनि दिँदै आइरहनु भएको छ एउटा राष्ट्रपति भइसकेपछि अथवा प्रदेश प्रमुखहरू भइसकेपछि उपराष्ट्रपति भइसकेपछि यो पद भनेको सार्वजनिक पद हो सबैको साझा पद हो त्यो पदमा पुगिसकेको राष्ट्रपति अथवा प्रदेश प्रमुखहरूले आफ्नो निजी सचिवालय राख्ने अनि आफ्नो पुरानो पार्टीको कार्यकर्ताहरूलाई चाहिँ सल्लाहकारहरू राख्ने कार्यालय सचिवहरू राख्ने एउटा झुन्ड तयार पार्ने त्यो साझा पदको चाहिँ त्यो मर्यादा त्यसरी हुन्छ कि हुँदैन के गर्नुपर्छ यो सन्दर्भमा यो देशका आर्थिक दोहन पनि हो किनभने तपाईँले उच्चारण गर्नुभएको पद कार्यकारी पद होइन सम्मानित पद हो साझा पद हो यसले एकातिर देशलाई आर्थिक व्यवहार बढाउँछ अर्कोतिर राष्ट्रसेवक कर्मचारीहरूमाथि शङ्का जन्माउँछ उनलाई नि लोकसेवामाथि विश्वास नहुने निजामतीमाथि विश्वास नभएर सोके सचिवालय राखेको भनेर रा भान हुन्छ राष्ट्रपति उपराष्ट्रपति प्रदेश प्रमुखले आफ्नो सुरक्षाको लागि निजी सुरक्षाकर्मी नराख्ने मुद्दा पर्दा छुट्टै अदालत नराख्ने तर सरकारी कामकाज गर्नको लागि सरकारी कर्मचारीको विकल्प किन राख्ने यो त निजामतीमाथि सामूहिक अविश्वास हो आर्थिक दोहन त हुँदै हो तेस्रो पक्ष पनि छ त्यो कार्यालयमा राष्ट्रपति कार्यालय उपराष्ट्रपति कार्यालय प्रदेश प्रमुख का कार्यालयमा जो नेपालका निजामती गएका छन् उनको वृत्ति विकास हुँदैन उनले काम पाएको छैन निष्पक्षतामा पनि प्रश्न चिन्ह लाग्यो नि जो जो व्यक्तिलाई नियुक्ति गरिन्छ ती व्यक्ति कुनै राजनैतिक दलका चाहिँ पात्रहरू हुन्छन् भनेदेखि सबै नागरिकहरूलाई गर उनीहरूले गर्ने समान व्यवहार त हुँदैन नि दलको आधारमा गर्ने व्यवहार हुन्छ जसले ती पदहरू राष्ट्रपति प्रदेश प्रमुखहरूको पदलाई विवादित बनाउँछन् र निर्णयहरूमा पनि असर गर्छन् र पर्दा पछाडि असुलीका धन्दा पनि गर्छन् र भनेर सुनेछु त्यो राम्रो होइन असुलीको धन्दा पनि हुने गर्छ सुनेको त्यो राम्रो होइन गएको कार्यकालमा प्रदेश प्रमुखको जिम्मेवारी पनि यहाँले प्राप्त गर्नुभएको थियो एउटा गरिमामय पदमा पुग्नु भएको थियो त्यो पदमा पुगेको हिसाबबाट पनि यहाँले भन्न खोज्नु भएको होला गैर कानुनी धन्दाहरू ती ठाउँहरूमा चाहिँ हुने गरेको अवस्था देखिन्छ मेरो बुझाइ के हो भने जुन देशको राष्ट्रपतिले निजामतीलाई पत्याउँदैन सोके सचिवालय राख्छ त्यो देशको जनताले निजामतीलाई कसरी पत्याउँछ जुन देशको उपराष्ट्रपतिले निजामतीको विकल्पमा स्वकीय सचिवालय राख्छ त्यो पद साझा कसरी हुनसक्छ जुन प्रदेशको प्रमुखले निजामतीको विकल्पमा स्वकीय सचिवालय राख्छ त्यो प्रदेशका नागरिकले निजामतीलाई कसरी विश्वास गर्छ राष्ट्रपति प्रदेश प्रमुखहरूले स्वकीय सचिवालय राख्नु आवश्यकता छैन त्यसको औचित्य छैन यो प्रथा र यो कार्य गलत हो र जति खर्च यो नौवटा ठाउँको स्वके सचिवालयमा भइराखेको छ त्यो खर्चलाई एक ठाउँमा ल्याइदिनु भयो भने त्यो हरेक वर्ष एउटा अन्तर्राष्ट्रिय स्तरको विद्यालय बन्न सक्छ एउटा अन्तर्राष्ट्रिय स्तरको प्रसुति गृह अस्पताल बन्न सक्छ एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बन्न सक्छ त्यो पैसाले जुन देश ऋणमा छ ऋणमा परेको देशका व्यक्तिहरूले राज्यको साधन स्रोतमा कुन प्रयोग गर्नुहुन्छ र कुन प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू स्वबोध गर्नुपर्छ आफैले बुझ्नुपर्छ र यी पदमा गएका व्यक्तिहरू साझा हुनको लागि सही अर्थमा साझा चरित्र देखाउनुपर्छ अर्को कुरा जनताको शासन हो भने पार्टीले सांसद नबनाउने जनताले नै जित्ने जिताउने र प्रत्यक्ष निर्वाचनबाट प्रतिनिधि सभा गठन गर्ने प्रत्यक्ष निर्वाचन गठन गरिराख्दा देशभरिको भूगोलमध्ये भयभरिका प्रदेशमध्ये क्षेत्रलाई नै एलोकेट गर्ने महिलाको लागि मानौ कुनै जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छ भने एउटा निर्वाचन क्षेत्र महिलाको लागि एउटा निर्वाचन क्षेत्र खुल्ला राख्ने तर प्रत्यक्ष निर्वाचनमा गर्ने ताकि जितेका व्यक्तिहरू संसदभित्र पुग्दा म चाहिँ झ्यालबाट आएको जस्तो फिल नगरोस् राजनीतिक दलको तर्फबाट उम्मेदवारी नदिने राजनीतिक दलले उम्मेदवारी नउठाउने भनिरहँदा नेपालमा फेरि यो दलीय व्यवस्थामा राजनीतिक दलको के अर्थ यो यो भनाइ त ठिक होइन भन्ने कुरा पनि आउला नि त मैले राजनीतिक दलले उम्मेदवार नदिनु भनेकै छैन मैले के भनेको छु भने टिकटमा आरक्षण होइन निर्वाचन क्षेत्र आरक्षित गरौँ भने हो अहिले जुन खालको समानुपातिक निर्वाचन प्रणाली छ टिका लगाएर चाहिँ निर्वाचित गर्ने टिका लगाएर सांसद बनाउने जुन खालको प्रणाली र प्रवृत्ति छ त्यो कुरालाई हटाउनु पर्दछ र हामीले समावेशी चुनावमै गर्नुपर्दछ चक्रिय प्रणालीको आधारमा महिलाहरू निश्चित सङ्ख्यामा विभिन्न क्षेत्रमा दिएर अथवा जात जाति जनजातिहरू अथवा पिछडा वर्ग जो जो हुनुहुन्छ उहाँहरू प्रत्यक्ष निर्वाचनमा जितेर पनि संसदमा पुग्ने त्यस्तो खालको प्रणाली यो मुलुकमा आवश्यक छ क्षेत्र नै एलोकेट गरिदिने हो अहिले क्षेत्र वितरण गर्ने त्यसलाई चाहिँ चक्रिय प्रणालीको आधारमा गर्ने आलो पालोको हिसाबमा गर्ने कहिले कुनै क्षेत्रलाई गर्ने कहिले कुनै क्षेत्रलाई गर्ने भन्नु खोज्नु भयो अहिले के भइराखेको छ भने नेतृत्वमा दुईटा क्षति भइराखेको छ जसलाई तपाईँले जनप्रतिनिधि भन्दै हुनुहुन्छ त्यो त वास्तवमा दलको प्रतिनिधि हो नि समानुपाति भनेको एउटा त्यो क्षति छ अर्को क्षति के छ भने जुन जुन ठाउँमा निर्वाचन हारिन्छ भने पक्का पकिन्छ त्यो ठाउँमा महिलालाई टिकट दिने दलितलाई टिकट दिने जनजातिलाई टिकट दिने जहाँ हारिन्छ भने पक्का पकिन्छ अनि निर्वाचन आयोगको लिस्टमा के भन्यो भने मैले यति प्रतिशत महिलालाई टिकट दिएको छु यति जनजातिलाई दिएको छु यति मधेसीलाई दिएको छु यति फलानलाई दिएको छु योभन्दा त धेरै राम्रो के हुन्थ्यो भने निर्वाचन क्षेत्रलाई नै एलोकेट गरिदिएपछि मानौँ न महिलाको लागि कुनै निर्वाचन क्षेत्र छुट्याइयो भने जुन पार्टीले टिकट दियो पनि महिलालाई नै टिकट दियो दिन्छ स्वतन्त्र उम्मेदवार पनि महिला नै हुनुहुन्छ प्रतिस्पर्धा गरेर महिला नै जितेर आउनुहुन्छ तर अर्को निर्वाचनमा यदि विजित महिलाले वा दलितले वा जनजातिले राम्रो काम गर्नुभयो भने निरन्तरमा जानुहुन्छ होइन भने खुला प्रतिस्पर्धाबाट अर्को मान्छे आउँछ महिला दलित जनजाति पिछडा वर्ग विभिन्न वर्गको नाउँमा संसदमा लैजाने भनेर आज नेताले टिको लगाएर अथवा करोडौँ रुपियाँमा चाहिँ उहाँहरूलाई पद बिक्री गरेर सांसद पद बिक्री गरेर लैजाने जुन प्रणाली छ यसलाई हामी सजिलै हटाउन सक्छौँ उहाँहरू संसदमा पुग्ने पुरै ग्यारेन्टी गरेर निर्वाचन क्षेत्रै त्यस्तो बनाउनु पऱ्यो र त्यो खालको प्रणाली ल्यायो भने यो प्रथा चाहिँ हट्छ र यसले के गर्छन् देशको अर्थतन्त्रलाई पनि बोलियो बनाउँछ जनप्रतिनिधिलाई बजेटभन्दा टाढा राख्नुपर्छ जनप्रतिनिधि भनेको नीति निर्माता हो ठेदार होइन वर्षौँदेखि चलिआएको छ यहाँ त केन्द्रीय सांसदलाई हरेक वर्ष पाँच करोडदेखि छ करोड सात करोडसम्म बजेट विनियोजन गर्ने सांसदले नै खर्च गर्ने गरी आज प्रदेशमा पनि त्यो रोग सरेको छ हरेक प्रदेशका सभासद्हरूले सा दुई करोड तिन करोड चार करोड रुपियाँ बजेट छुट्याएर खर्च गरिरहेको अवस्था छ यो अवस्था भनेको चाहिँ के दुरुपयोग हो यो हरेक जिल्लामा खानेपानी कार्यालय छ शिक्षा कार्यालय छ सडक छ सिँचाइ छ स्वास्थ्य छ त्यहाँ कर्मचारी छन् तिनले तलब खाइराखेको छ हाम्रै सरकारको हाम्रै देशको तलब खाइराखेको छ यदि कुनै मान्यजीलाई उहाँको निर्वाचन क्षेत्रको अमुक ठाउँमा खानेपानी पुगेको छैन भने उहाँले नीति बनाउने हो नीतिअनुसारको बजेट जिल्ला खानेपानी कार्यालयमा जाने हो उहाँले पाइप किन्ने पैसा लिने होइन कुनै क्षेत्रमा विद्यालय छैन भने जिल्लामा भएको जिल्ला शिक्षा कार्यालय वा जिल्ला शिक्षा समन्वय समितिलाई उहाँले निर्देशन दिने हो र आवश्यकताको आधारमा विद्यालय खोल्ने हो उहाँले विद्यालयको छानाको जस्ता किन्ने पैसा बोक्ने होइन यसले दुई ठाउँमा असर गरेको छ एउटा पाँच वर्षमा यति करोडको दरले कति बजेट हुन्छ भनेर मनमनी आकलन गर्ने र ऋण लिएर चुनाव लड्ने र रा� राजनीतिलाई भ्रष्टीकरण पनि गरेको छ यसले एकातिर देशलाई दोहोरो मार भयो त्यति मात्र होइन आफ्नै कार्यकर्ताको समूह बनाउने उपभोक्ता समितिहरू बनाउने बजेट त्यतै पुर्याउने र त्यसलाई दुरुपयोग गर्ने बाणीचुडी खाने यो पनि भएको गुनासो त्यस समाज पनि खण्डित भएको छ जुन पार्टीको सांसद छ त्यही पार्टीको उसैको क्षेत्रको उसैको मतदाताको अगाडि चाहिँ काम गर्ने अर्कोतिर नगरिदिने त्यति मात्र होइन आफ्नो कार्यकर्ता बढी भएको ठाउँमा चाहिँ राम्रो काम गर्ने धेरै काम गर्ने आफ्नो कार्यकर्ता कम छ भने त्यहाँ कम काम गर्ने असमान वितरण गर्ने र भेदभाव पनि गर्ने व्यवहारमा त्यही भएर अर्थतन्त्रलाई राम्रो गर्नको लागि कुनै पनि तहको जनप्रतिनिधिलाई बजेट दिनु हुँदैन पहिलो कुरा फेरि अब बजेट भाषण आउँदैछ दुई महिनाभित्रमा बजेट भाषण पुनः आउँदैछ यहाँले हेर्नुहोला पुनः हरेक सांसदलाई चाहिँ बजेट विनियोजन गरिन्छ यो मुलुकमा बजेट बाँड्नुपर्छ भनेर संसदमा आवाज उठ्छ त्यो केन्द्रीय संसद अथवा प्रदेश संसदमा मुलुकको हालत र अवस्था हविगत यस्तो छ यो कार्यलाई चाहिँ के भन्नुहुन्छ अब पनि सांसदहरूलाई बजेट बाँड्ने करोडौँ बजेट बाँड्ने त्यो व्यवस्था ठिक हुन्छ कि हुँदैन यदि गरियो भने आम नागरिकको तर्फबाट चाहिँ त्यसमा के हुनुपर्दछ के हुनु गर्नुपर्दछ यो, यो कर्मले गर्दा एकातिर देशमा आर्थिक भार बढेको छ भने अर्कोतिर समाजमा द्वन्द्व र दुरी बढेको छ सा। प्रदेशको सांसदले तिन करोड चार करोड पाइरहदा केन्द्रको सांसदले पाँच करोड छ करोड पाइरहेको अवस्थामा त्यसको सदुपयोग कति भएको पाउनुभयो यहाँले आफ्नो व्यक्तिगत रूपमा हेर्दा एउटा सांसदको घरमा सिलिन्डर विस्फोट हुँदा जिउमा आगो लाग्दा ती सांसदको नेपालमा उपचार गर्ने ल्याकत नेपालीहरूसँग भएन विदेशै जानुपर्ने अवस्था हो रोजगारीको लागि विदेश जानुपर्ने शिक्षाका लागि विदेश जानुपर्ने यसको मतलब के हो भने मान्यजीहरूको बजेट जनताका लागि राम्रो विद्यालय खोल्न सकेन मान्यजीहरूको बजेट जनताका लागि राम्रो अस्पताल खोल्न सकेन मान्यजीहरूको बजेट जनताका लागि खेलकुदका लागि केही उपाय गर्न सकेन रोजगारी गर्न सकेन जसका कारणले नै जनता विदेश जान थाल्यो बजेटको सदुपयोग भएको भाय भए आज हामीले इजरायलबाट कृषि गर्न लेबर मगाउँथ्यौँ जुन देशमा आफ्नो पानी छैन आफ्नो माटो छैन आफ्नो लेबर छैन त्यो देशले एउटा देशबाट पानी मगाउँछ अर्को देशबाट माटो मगाउँछ र हामीबाट श्रमिक मगाउँछ र त्यहाँ हरियाली गरिसकेको छ हाम्रो पाखुराले गरेको काम हाम्रो देशमा गर्न सकेनौँ किन किनभने नेतालाई जनतासँग जनताको समृद्धिसँग खासै सरोकार छैन काठमाडौँकै कुरा गर्दा जताततै जाम छ सांसद विकास कोषको नाउँमा अरबौँ रुपियाँ जान्छ पाँच वर्षको अवस्थामा आज फ्लाइओभर क्रसिङ ब्रिजहरू अन्डर वे क्रसिङ ब्रिज मात्र पाँच वर्षभित्रमा बन्द दिएको भए जनताले सुविस्ता त पाउँथेन यहाँले भनेको जस्तो राम्रो विद्यालयहरू बन्थ्यो होला राम्रो अस्पतालहरू बन्थ्यो होला तर त्यतातिर ध्यान छैन तर रकमको दुरुपयोग गर्न कार्यकर्ताहरू पालन पोषण गर्न अथवा आफ्ना आशेपासेहरूलाई रिजाउनको लागि चाहिँ यस्तो काम चाहिँ यी बजेटहरू विनियोजन हुने गरिरहेको छ होइन सांसद विकास कोषको नाउँमा वास्तवमा राम्रो त के हुन्थ्यो भने प्राथमिक विद्यालयभन्दा माथिको जति पनि शैक्षिक केन्द्रहरू छ सबै काठमाडौँ ललितपुर भक्तपुरभन्दा बाहेक नजिकको एउटा जिल्लालाई दिइदिएको भए प्राथमिक उपचार केन्द्र बाहेक जति पनि उपचारका अस्पतालहरू छन् त्यो काठमाडौँसँग टाँसेको अर्को जिल्लालाई दिइदिएको भए काठमाडौँ सफा हुन्थ्यो हु, खाली हुन्थ्यो हु, सहज हुन्थ्यो काठमाडौँ मात्र देश हो त शिक्षाको लागि पनि यहाँ आउनु पर्ने स्वास्थ्यको लागि पनि यहाँ आउनु पर्ने यहाँले भनेको जस्तो शिक्षामा स्वास्थ्यमा न्यायमा समानता कायम भयो भने त्यो अवस्था पनि हर्थ्यो आज मधेसमा पढ्ने व्यक्ति अथवा पहाडमा पढ्ने व्यक्ति हिमालमा पढ्ने व्यक्ति अथवा काठमाडौँमा पढ्ने जोसुकै विद्यार्थीको लागि एउटै शिक्षा भएको भए एउटै खालको स्वास्थ्य भएको भए त्यहाँ शिक्षा केन्द्रहरू पनि बन्थ्यो त्यो त्यो खालको अस्पतालहरू पनि बन्द थियो राज्यको नीति सही हुनु पर्यो देशका लागि राजनीति हुनुपर्नेमा देशसँगै राजनीति गरेर बस्यो जसलाई नागरिकसँग सरोकार भएन त्यो नागरिकतामाथि राजनीति गरेर बस्यो आज सङ्घीयताको कुरा गर्दा अथवा जातीयताको कुरा पनि दिन प्रतिदिन अगाडि बढिरहेकै अवस्था छ सामसुम भइरहेको अवस्था थियो फेरि यो देशमा जातीय आधारमा चाहिँ विभिन्न प्रदेशको नामाकरण हुनुपर्दछ जातीय आधारमा राज्य हुनु पर्दछ भन्ने खालका चाहिँ विभिन्न मागहरू आइरहेको सन्दर्भमा यहाँको प्रतिक्रिया के छ तिनवटा काम गरिदिने हो भने पहिलो काम नेपालमा जति पनि दूतावासहरू छ सबैलाई सरकारले पत्र लेखेर दूतावास भनेको अमुक देशको प्रतिनिधि संस्था हो सरकारी कार्यालय हो सरकारले सरकारलाई सहयोग गर्ने हो व्यक्तिलाई पार्टीलाई समूहलाई होइन पहिलो काम सरकारले त्यो गर्नुपर्ने दोस्रो जति पनि आइएनजिओ छ तकरीबन दुई सय एकचालिसवटा आइएनजिओ छ दर्ता भएका दर्ता नभएका त कति होला जति पनि आइएनजिओ छ तिनलाई प्रष्ट भाषामा के भन्यो भने, भने तपाईँ जुन क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ त्यो क्षेत्र र तपाईँका बजेट राज्यलाई दिनुहोस् राज्यले त्यो क्षेत्रमा लगानी गर्छ तपाईँले जानकारी गराउँछ जति पनि एनजिओहरू छन् नेपालमा खुलेका करिबन चालिस हजार होला त्यसमा एउटा नीति ल्याइदिने कि एनजिओले आफ्नो सदस्यहरूबाट उठेका पैसा मात्रै दान गर्न पाउने सदस्यहरूबाट उठेका लुगाफाटा मात्रै दान गर्न पाउने सदस्यबाट उठेका सिप क्षमता मात्रै सिकाउन पाउने यहाँ चाहिँ के छ भने करोडो ल्याउने सयौँ बाँट्ने समाजसेवी कहलाउने है तिनवटा कुरा मैले आग्रह गरेँ फेरि दोहोऱ्याउँछु एनजिओ अर्थात् सामाजिक संस्था जति पनि दर्ता छ तिनले आफ्नो सदस्यभन्दा बाहिर कोहीसँग पनि आर्थिक सहयोग लिन नपाउने कानुन बन्नुपर्छ समाजसेवा हो नि भिख माग्ने केन्द्र होइन नि देशको गरिबी देखाएको छ अशिक्षा देखाएको छ भोकमरी देखाएको छ विश्वभरि फोटो पठाएको छ देशको त्यति मात्र कहाँ हो र नेपालीहरू भनेका मगन्ते हुन् भन्यो नेपाली, हुन नेपाली गरिब नेपालीहरूको फोटो देखायो नेपालकै बेजत गर्ने काम गरिरहेका छन् रोल्पाको विकासको छलफल गर्नु छ काठमाडौँको फाइभ स्टारमा गएर बस्छ कृषिमाथि समृद्धि ल्याउनु छ भन्छ चा, यहाँ चाहिँ कुन होटलमा बसेर समृद्धि गरिराखेको हुन्छ नेपालमा यो जातीयताको मुद्दा उस्काउने द्वन्द्वमा फसाउन खोज्ने यहाँले भनेअनुसारको चाहिँ विदेशी दूतावासहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र यहाँका एनजिओहरू नै हुन् भन्ने कुरा यहाँको मेरो मात्र हो र यो देशमा नेपाल धर्म सापेक्ष हुन्छ कि धर्मनिरपेक्ष हुन्छ यो निर्णय नेपालीले गर्ने हो विदेशीले होइन मेरो कुन दे, मेरो देश कुन मेरो देशको कुन क्षेत्रमा एम्बुलेन्स चाहिएको छ त्यो मेरो स्वास्थ्य मन्त्रालयले निर्णय गर्ने हो अमुक एम्बेसीले होइन मेरो देशको कुन नागरिकको छोरा छोरीलाई शिक्षा चाहिएको छ छात्रवृत्ति चाहिएको छ त्यो मेरो देशको शिक्षा मन्त्रालयले निर्णय गर्ने हो अरूले होइन नेताले के गर्ने नेतृत्वले के गर्ने त्यतिसम्म मोडल ग्राउन्ड नभइसकेपछि कोही व्यक्ति दस पटक मन्त्री भन्छ सोह्र पटक मन्त्री भन्छ समग्रमा देशले के पायो भन्दाखेरि केही न केही हाम्रो जस्तो मुलुक जुन मुलुक विविधतायुक्त मुलुक छ हरेक भाषा भाषी हरेक जात सम्प्रदायका व्यक्तिहरू मिलेर बसेको यति राम्रो समाजलाई आज द्वन्द्वको भुमरीमा फसाउने र एक, एक जातिले अर्को जातिलाई विरोध गर्ने अनि जाति आधारमा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुराहरू भइरहेको छ यो के कारणले भइरहेको छ यसलाई उस्काउनेहरू को को हुन् यो सही हो या होइन यहाँलाई कस्तो लाग्छ सोच जसको भए पनि हात खुट्टा त नेपाली नेताहरूकै छ त नेपाली बुद्धिजीवीहरूकै छ त देशका विरुद्धमा दलहरू छ भनेको मूल कारण यही हो यदि नेपालमा देशभक्त नेता भएको भए यदि नेपालमा देश र माटोलाई माया गर्ने नेता भएको भए आज अयोग्य लडाकुलाई राज्यले पैसा दिन्थेन अयोग्य लडाकुलाई कृषि सेना बनाइदिएर उनलाई सिप दिन्थ्यो हातमा पैसा दिन्थेन सिप दिन्थ्यो त्यो सबै लडाकुलाई कृषि सेना बनाइदिने हो भने नेपालको कुनै खेत बाँझो बस्दैन त्यो गर्थ्यो नेताले देशको लागि माया गरेको भए देशको लागि माया गरेको भए जा, जात जातीय जातीय कुरा राजनीतिक दलहरूले गर्ने थिएन थिएन जसले आफ्नो छोरा विदेश पठाउँछ जुन छोराले देशलाई रेमिटेन्स दिन्छ उसैको रेमिटेन्सबाट पैसा काट्ने र उसैको बामालाई वृद्ध भत्ता दिने देश हो यो राजनीति कसका लागि गर्दैछौँ हामी नेपालको पिछडिएको क्षेत्र पिछडिएका जात जातिलाई हामी माथि उठाउने उहाँहरूलाई समान बनाउने चाहिँ हामीले कसरी यो देशमा पिछडिएका जात जाति छैनन् पछाडि पारिएका जात जाति छन् यो देशमा जसलाई समभाव दिनुपर्ने त्यसलाई हामीले भिखको रूपमा अधिकार दिन्छौँ समावेशिताको रूपमा हामीले दुई चारजना टिपेर ल्याउँछौँ हामीले दिनुपर्ने त समव हो नि दौडिन सिकाउनु पर्ने थियो तर हामीहरूले उहाँलाई काँधमा बोकेर माथि ल्याउने सिस्टम चाहिँ बनायौँ होइन अझै भन्यो भने, भने, भने भक्तहरू पाल्ने सिस्टम बनायौँ हामीले मेरिटोक्रेसीमा गएनौँ सबलीकरणमा गएनौँ क्षमताका आधारमा देश निर्माण गर्नुपर्छ भन्ने कुरामा गएनौँ यो देशमा देशभक्त नेतृत्व भइदिएको भए यो देश जो ऋणमा छ यो देशले कैदीलाई खाना खुवाएर राख्छ यिनलाई त सबै कैदीलाई क्षमताको आधारमा श्रम श्रम कैद दिनुपर्ने हो यो देशमा कैदी काठमाडौँमा राख्न जरुरी छैन कैदी चम्ता, चम्ता कैदी कैदी देश देश ती कैदीहरूलाई शारीरिक क्षमता बौद्धिक क्षमताको आधारमा रुख रोप्न लगाउने हो कि सहर सफा गर्न लगाउने हो कि तिनलाई बसाएर खुवाउने हो कैदीलाई त श्रम कैदीमा लानुपर्ने हो यदि देशमा देशका लागि राति भएको भए तपाईँ सम्झिनु जति कैदी छन् हामी कहाँ ती कैदीहरूले रुख मात्रै रोपिदिनु हो भने देश कति हराभरा हुन्थ्यो यो देशमा पूर्व शिक्षकहरू पूर्व कर्मचारीहरू जो पेन्सन खाएर बसिराख्नु भएको छ पेन्सन खाने अर्थात् आधी तलब खाने मान्छेहरू कमसेकम आधी भए पनि त इमान्दार भइदिनु पऱ्यो नि देशका लागि आफू जुन घरमा बसिया छ गाउँमा त्यो गाउँमा आफू बसेको घरको अगाडि नाला निर्माण भइराख्दा त्यो बालुवा र सिमेन्टीको मात्रा ठिक छ कि छैन भनेर उभ्न सक्दैन यहाँ मधेस क्षेत्रमा जन्मनु भएको थियो यहाँ रौतहट जिल्लामा भएको व्यक्ति हो मधेस क्षेत्रमा विशेष गरी तराई क्षेत्रमा चाहिँ गैर नेपाली नागरिकहरू चाहिँ त्यहाँ धेरै आए जसको कारणबाट त्यहाँका रैथाने नागरिकहरू विस्थापित हुनुपर्ने अवस्था भयो रैथाने नागरिकहरू नै गैर नेपाली हुनुपर्ने अथवा विभेदको शिकार हुन पुगे भन्ने यहाँले पटक पटक राख्नु भएको छ त्यहाँको वास्तविक वस्तुस्थिति के हो यो देशमा यति धेरै बङ्गलादेशीहरू आएर बसे यति धेरै भुटानीहरू आएर बसे यति धेरै तिब्बतीहरू आएर बसे रुहानियाहरू त्यति धेरै छन् र मधेसमा पनि बाहिरबाट मान्छेहरू आएर बसिराखेको छ सिङ्गो देश नै कस्तो भएर गयो भने नवनागरिकहरूले वर्चस्व काम गर्दै जाने रैथानेहरू परिवार पाल्न पेट पाल्न कि त सडकमा आउनुपर्ने कि त विदेशी हुनुपर्ने नवनागरिकहरूको हावी बढ्दै गएको अवस्था हो हाम्रो संसदले भोगेन र मन्त्रीहरूको सूची हेर्दाखेरि नेपाल प्रवेश गरेको कैयुन पुस्ता हो वा कति घन्टा हो कति दिन हो देश र जनतालाई हामीले भन्नुपर्छ र आज पनि संसदमा छन् ती माननीयहरू जो नवनागरिकको रूपमा चाहिँ आएका हुन् केही समय पहिला काङ्ग्रेसकै गृह राज्य मन्त्री भएका व्यक्ति केही समय पहिला एमालेबाटै मन्त्री भएका व्यक्तिहरू प्रधानमन्त्रीका छोडी भएकै कारणले विदेशी नागरिक भएर पनि मन्त्री भएका व्यक्तिहरू अर्थमन्त्री भएर पनि विदेशी नागरिकता बोकिराखेका व्यक्तिहरू कम त छन् र राम्ररी खोज्ने हो भने यो देशमा उच्च स्तरका सुरक्षाकर्मी उच्च स्तरका निजामती उच्च तहका पदका निजामती लगायतका थुप्रै मान्छेहरूसँग दोहोरो नागरिकता छ आज पनि आज पनि छ सत्य तथ्य छानबिन गर्नु पर्यो गर्नु पर्यो तर जसले छानबिन गर्छ उसैका आफन्त वा उसैसँग नेपाल बाहिरको नागरिकता छ भने उसले कसरी छानबिन गर्छ नागरिकता दिनुपर्ने पूर्व तिब्बतीलाई तर देशको ध्यान कता लगाइदियो भने मधेसीलाई नागरिकता चाहियो भनेर लगाइदियो पूर्व तिब्बतीलाई नेपालको नागरिकता दिएर उसलाई छिमेकीको विरुद्धमा उचाल्नुपर्ने षड्यन्त्र कसैको थियो जुन आजसम्म सफल हुन सकेन भोलि सफल हो मधेसमा तराईमा आजको दिनमा नागरिकताको समस्या छ कि छैन अथवा जसरी भनिन्छ नि भनेअनुसारको नागरिकता विधेयक पुनः ल्याउनु पर्ने आवश्यकता छ कि छैन नागरिकतामा <coughs> सरजमिन सहितको व्यवस्था गरिदिने हो भने अर्थात् नागरिकता नपाएको ना व्यक्तिको हकमा त्यही टोलको दसजना मान्छेले नागरिकता राखेर साक्षी बस्ने र त्यो गलत मान्छे छ भने दसैँजनाको नागरिकता खारिज गरिदिनु हो भने यो समस्या घटेर चालिस पर्सेन्ट पाउँछ गलत नागरिकता दिने निजामती कर्मचारीलाई आजीवन श्रम कैद र उसको पहिलो पुस्तालाई नेपालको रोजगारी नदिनु हो राज्यको कर्मचारीको हैसियतले राज्यले जागिर नदिने हो भने यो नागरिकताको समस्या शत प्रतिशत घटेर जान्छ नागरिकता गलत नागरिकता लिने मान्छेलाई राज्यले सजाय गर्ने त्यो नागरिकता दिने मान्छे जसले राज्यको तलब खाएर बसिरहेको छ उसलाई राज्यले पेन्सन दिने यो दोहोरो नीतिमा नागरिकता फँसेको छ नागरिकतामा जति हल्ला छ त्योभन्दा बढी दाम रहेछ नागरिकता जस्तो विषय राष्ट्रको संवेदनशील विषय दाममा बिक्री गरियो धेरै हदसम्म धेरै हदसम्म अनि जसले नागरिकता लिएको छ म दाबाका साथ भन्छु नागरिकता दिने मान्छेलाई आजीवन आज श्रम कैद दिने हो र उसको पहिलो पुस्तालाई राज्यको जागिर नदिने हो भने यो देशमा नब्बे प्रतिशतभन्दा बढी नागरिकता समस्या समाधान हुन्छ त्यो गरियोस् छिटो गरिनुपर्छ नागरिकता लिने भन्दा नागरिकता दिने धेरै ठुलो दोषी हो राज्यको प्रतिनिधि भएर नागरिकता बेच्नु मिल्छ यहाँले मधेसी र गैर मधेसीहरूको दूरी चाहिँ नमेटाउने हो नघटाउने हो भने भोलिको दिनमा ठुलो विद्रोह हुन सक्छ भन्नुभएको थियो त्यो के कारणले भन्नुभएको हो आजको दिनमा त्यहाँ विभेद र दूरीको अवस्था के छ त्यसलाई समाधान गर्ने कसरी जुन पार्टीले काठमाडौँमा आएर समावेशिताका लागि रेलिङ भाँच्यो आन्दोलन गर्यो मधेसी मन्त्री खोइ भनेर प्रश्न गर्यो त्यही पार्टीले प्रदेश नम्बर दुईमा सरकार बनाउँदा पाँच वर्षसम्म एकजना पनि पहाडीलाई मन्त्री बन्न दिएन जसले महिला अधिकारका लागि आवाज उठायो अन्तर्राष्ट्रिय व्यक्तित्व हो भन्यो ती काठमाडौँमा रहेका महिलावादी संस्थाहरूले मधेसको प्रदेश हाम्रो देशको प्रदेश नम्बर दुईमा दुई मन्त्रीमण्डल दुई गठन भइराख्दा पाँच वर्षसम्म एउटा पनि मधेसी महिला मन्त्री नहुँदा थानकोट कटेन उनका आवाजहरू विभेदका विरुद्धमा लड्ने र आफै विभेद गर्ने प्रदेश नम्बर दुई वा मधेस प्रदेश भनेको त मधेसी मात्रको प्रदेश होइन त्यहाँ लालबन्दी छ नवलपुर छ सुकेपोखरी छ बर्दिबास छ ढल्केबर छ लहान छ वा सदरमुकामभित्र पनि गैर मधेसीहरूको बसोबास छ पुस्तो छ उनलाई समावेशी गर्नु पर्दैन उनलाई बजेट दिनुपर्दैन मैले पत्र लेखेको छु चारपानाको कि प्रदेश सरकारले आन्तरिक समावेशीकरणमा विभेद गरेको छ यो ठिक होइन बजेट विनियोजना भी विभेद गरेको छ यो ठिक होइन तर त्यो अभ्यास अहिले पनि जारी छ यहाँले अहिले सहिद घोषणा गर्ने प्रवृत्तिहरू चाहिँ धेरै भइरहेको छ दिनदिनै सहिद घोषणा गर्दै जाने भर्खरै मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः आठ हजार व्यक्तिलाई शहीद घोषणा गर्दै पुनः क्षतिपूर्ति दिनुपर्ने सहिद घोषणा गरिसकेपछि राज्यले दस दस लाख रुपियाँ दिने नीति नै छ त्यो क्षतिपूर्ति दिनुपर्ने हुन्छ राज्यको चाहिँ ठुलो रकम पनि त्यसमा क्षति हुन्छ यहाँले देशको लागि लड्ने मात्र शहीदहरू हुन् अरू शहीदहरू होइनन् भनिराख्नु भएको छ त्यो कसरी जो व्यक्ति देशको सार्वौम सत्तामाथि आक्रमण विदेशीले गर्दाखेरि लड्छन् ज्यान गुमाउँछन् त्यस्ता गैर सैनिकहरू सहिद हो आफ्नै देशभित्र आफ्नै देशका नागरिकका विरुद्धमा पार्टी परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्न पात्र परिवर्तन गर्न गुट परिवर्तन गर्न जसले शहादत दिएको छ ती शहीद होइनन् ती पार्टीका भक्त हुन् तिनलाई पैसै दिनु पर्यो भने त्यही पार्टीले दिनुपर्छ जसले भक्तहरू राखेको छ त्यसो भन्दा ती शहीदहरूको अवमूल्यन हुँदैन ती सहिदको हुन्छ जो वास्तविक शहीद छन् यिनका होइन मेरो छोरा हवलदार हो र मेरै छोरा हो भन्दैमा उसलाई मैले डिआई साहब कता हो तिमी भन्न मिल्दैन शहीदको सम्मान गर्नुपर्छ जसले देशको अखण्डता जोगाउन लड्छ त्यो सहिद हो तर एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्तालाई हान्यो मर्यो मारियो त्यो सहिद होइन राज्यको कर्मचारीलाई नेतालेको कार्य भक्तले मारिदियो त्यो शहीद होइन एउटै युद्धमा लड्ने र के अरे लडाउने दुवै नेपाली र दुवैजना सहित कसरी हुनसक्छ मर्ने पनि मार्ने पनि मुलुकभित्रको व्यवस्था परिवर्तन र प्रणालीको लागि लड्ने चाहिँ र हुन सक्दैन देश देशको लागि लड्ने आफ्नो भूमिको लागि भूमिको रक्षा गर्नको लागि विदेशीहरूले हस्तक्षेप गरे भने त्यसको लागि लड्ने व्यक्तिहरू चाहिँ शहीद हुन् यहाँको विचारमा आजको मितिमा जसलाई सहिद भनिँदैछ त्यो शहीद शब्दको अपमान हो वास्तवमा के हो भने जो व्यक्ति प्रजातन्त्र प्राप्तिका लागि लडेर शाहत दिए ती प्रजातान्त्रिक योद्धा हुन् जो गणतन्त्र प्राप्तिका लागि लडेर शाहत दिए ती गणतान्त्रिक योद्धा हुन् शहीद होइनन् परिभाषा गलत भएको छ यसलाई सच्याउनु पर्दछ शहीदको नाउँमा जति रकम बाँडिँदैछ यो पनि गलत हो देशलाई विघटनमा लान्छु देशलाई कङ्गाल बनाउँछु देशलाई यति गरिब बनाउँछु कि मैले भने बमोजिम नागरिक बाँच्नुपर्छ भनेर मनोविज्ञानमा बाँचेका नेताहरूले यो कर्म गर्दैछ र यसका उद्देश्य यसका परिणाम के निस्किन्छ भने उनी कार्यकर्ता पोस्नको लागि प्रयास गरे तर यस्ता खालका कर्महरूबाट उनी व्यवस्था आफूसँगै सिद्धाएर जान्छन् जस्तो लाग्छ मलाई अहिले जति उनीहरूले गलत कार्य गरिरहेका छन् जुन देश विरुद्धमा छन् जसको कारणबाट उनीहरू आफै व्यवस्था पनि सिद्ध्याएर आफू पनि सिद्धिएर जान्छन् भन्ने कुरा गर्नु भए यहाँले त्यो सत्य हो त्यो अवस्था आउँछ नागरिक मौन छन् मूर्ख छैनन् त्यो अवस्था छिट्टै आउँछ कति समयमा आउँछ यदि यसरी नै नेताहरू नेताहरूसँग मिलेर नेताको लागि मात्रै व्यवस्था गरिराख्ने हो र कार्यकर्ता पोषणका लागि देशको दोहन गरिराख्ने हो भने मलाई लाग्दैन कि यो व्यवस्था दुई तिन वर्षभन्दा बढी जाला अहिलेकै परिपाटी अहिलेकै व्यथिति अहिलेकै विसङ्गति जसरी शासन पद्धति चलिरहेको छ जसरी नेपालमा राजनीतिक दलहरूले नेताहरूले शासन चलाइरहेका छन् यसै गरी चल्यो भने दुई तिन वर्षभन्दा उता यो शासन पद्धति र यो व्यवस्था जाँदैन भन्ने यहाँको जिकिर हो र कतिपय नेता भौतिक रूपबाट पनि असुरक्षित हुँदै जान्छ किनभने अल्पकालीन कानुन बनाएर कानुनबाट उन्मुक्ति पाउन सकिन्छ तर पीडितको आक्रोश पीडितको वेदना र पीडितको तयारीबाट मुक्ति पाउन सकिँदैन हिजो नेताले हतियार उठाएर परिवर्तन ल्याए भोलि पीडितले हतियार उठाएर नेतालाई परिवर्तन नगरोस् बेलामै सचेत हुन जरुरी छ राजेश ऐराज्यू अब नेपाल बन्ने देश बनाउने सूत्र चाहिँ अन्तिममा के छ देश बन्नको लागि यहाँको सुझाव र गर्नुपर्ने के हो हाम्रो देशमा आम नेपालीको भूमि भावना र भविष्य तिनटै सङ्कटमा छ देशका लागि नागरिकका लागि यदि राजनीति गर्ने हो भने हाम्रो जस्तो मुलुकमा एक देश दुई दल र तिन प्रदेश दुई दल पनि राइट टु सेन्टर लेफ्ट टु सेन्टर एक देश दुईवटा दल मात्र हुनु पऱ्यो देशका अनगिन्ती दल होइन यो खुद्रे र मुद्रे दलहरू दलाली गर्ने सत्ताको लागि राजनीति गर्ने ठुला पार्टीको पाँ पूजा गर्ने ठुला पार्टीको विरोध गरेर भोट ल्याउने र जितेको भोलिपल्ट फेरि त्यही ठुला पार्टीको खुट्टामा त्यो मत बुझाएर फेरि दुई चार ठाउँ मन्त्रालय माग्ने त्यति मात्र होइन सरकार सधैँ अस्थिर सरकार बन्न पनि छ सात दल मिल्नुपर्ने टिकाउन पनि त्यति नै गाह्रो जसले अस्थिरता सधैँ सृजना पनि गरिरहेको म पदको लागि राजनीति गर्दिनँ भनिराख्ने तर चालिसौँ वर्षसम्म पदमा बसिराख्ने म परिवर्तनको आकाङ्क्षी छु भन्ने तर आफ्नो कुर्सी परिवर्तन नगर्ने यो दुई दल मात्र उनीहरूले ल्याउन देलान् त यी धेरै अहिलेको व्यवस्थामै हालिमुहाली आफै हालुमुहाली गरिरहेको यो अवस्थामा यो दलीय सिस्टमलाई यसरी विकृत र दुरुपयोग गरिरहेको अवस्थामा दुई दल मात्र हुने प्रणाली नेपालमा सम्भव छ अथवा यो नेतृत्व अथवा यी राजनीतिकर्मी अथवा नेताहरूले ल्याउलान् यी नेताहरू अजम्बडी होइनन् र यिनले जसरी योभन्दा पहिलाको व्यवस्थामाथि प्रहार गरे त्यो व्यवस्थाभन्दा खराब अवस्था जनताको भइसकेका कारणले कुन दिन चाहे माथि पीडितहरूले सामूहिक रूपबाट आवाज उठाउँछ कहीँ यस्तो नहोस् कि श्रीलङ्का जस्तो जनताहरू बाहिर निस्केर यिन नेता यिनका परिवार यिनका अंश यिनका वंश सबैमाथि धावा बोलिदियोस् त्यो स्थिति आउन सक्छ म यो देशको चौहत्तरवटा जिल्ला यो वर्षभित्र घुमेँ मैले जनताको जुन आक्रोश हेरेको छु मैले जनताको भान्सामा जुन अवस्था हेरेको छु जनताको सन्ततिप्रतिको जुन डर हेरेको छु आम जनताको भविष्यप्रतिको जुन चिन्ता हेरेको छु मलाई लाग्छ यी नेताहरू सुरक्षित छैनन् यसमा नेपाली नेताहरूको ध्यान जाओस् यहाँको कुरा अत्यन्तै मर्मस्पर्शी छ यहाँले एक देश दुई दल प्रदेश तिन प्रदेश, प्रदेश।, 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 प्रदेश। त्यो पनि कस्तो चौबिस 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 जिल्लाको तिनवटा प्रदेश बनाउने हरेक प्रदेशले भारत र चिनको सीमा छुने काठमाडौँ ललितपुर भक्तपुर सबैको साझा र कसैको नाइ कमन टेरिटोरीको रूपमा लाने सङ्घीयता देशका लागि ल्याउने हो जातका लागि होइन समुदायको लागि होइन आफ्नो पार्टीको गुटको लागि होइन र अहिले भइरहेको सांसद विकास कोषको नाउँमा पनि खर्च गर्ने धेरै मन्त्रीहरू हुने टिका लगाएर चाहिँ निर्वाचित गर्ने समानुपातिक निर्वाचन प्रणाली यस्ता कुराहरू हट्नु पर्यो र सिट सुरक्षित हुने गरी चाहिँ विभिन्न वर्ग समुदायलाई चाहिँ प्रत्यक्षमै ल्याउनु पनि पर्यो कुरा गर्नु राजनीति सेवा हो पनि भन्न नछोड्ने तलब लिन पनि नछोड्ने राजनीति देश केन्द्रित हुनुपर्छ जनता केन्द्रित हुनुपर्छ त्यो भएन भने हिंसाको क्रम फेरि दोहोडिन सक्छ नेताहरू बेलामै सचेत सतर्क भएर देशभक्त हुन जरुरी छ यो देश दस वर्षमा समृद्ध गर्न सकिन्छ यति सम्भावना छ यो देशमा दर्शकबिन्द प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ राजेश ऐराज्यूले एउटा गहन रूपमा देशव्यापी उहाँले भ्रमण पनि गर्नुभएको छ उहाँसँग धेरै अनुभव छ उहाँले यत्तिकै यो कुरा गर्नुभएको होइन अब, अब उहाँले भनेका कुराहरूलाई मनन गर्दै यो देशमा सुधारको लागि तत्काल प्रयास गरियोस् नत्र यसले गम्भीर मोड लिन सक्छ भन्ने कुरा उहाँले गर्नुभयो हामी सबैको उद्देश्य भनेको नेपाल बनोस् सही सिस्टम सही प्रणालीमा मुलुक अगाडि बढोस् सबै नागरिकहरूको हित होस् देशको हित होस् भन्ने नै हो आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस् नमस्कार